कक्षा 9 का भाइ बहिनीहरूले आज कक्षा 9 को नेपाली पुस्तकमा प्रविष्ट सारङ्गीमा देश कविता वाचन गर्ने जमर्को गरिरहनु भएको छ। अब भने भाइ बहिनीहरूको आफ्नै मौलिक आवाजमा कविताका पंक्तिहरू यसरी प्रसारित हुँदैछन्। जीवनको कथा व्यथा सङ्घर्षमा बाँच्छ, हाम्रै आँसु हाँसोसँग सबै हुन्छ हाँस्छ। सिर्जनामा रम्दै अनि साधनामा जम्दै, पौरखीका पसिनाको सुवासमा नाच्छ। बग्गु बाङ्गा धोती सबै भन्छ मेरै भेष, गाउँदै आयो यो नेपाली सारङ्गीमा देश। हिमालयलाई न्यानो दिन्छ तराईको काखा, मधेसको पङ्ख बनी बस्छन् वीर पाखा। स्वाभिमानको मियोमाथि पिरतीको दियो, बाली मुस्कुराएका छन् कोटी कोटी आँखा। नलागोस् है कसैको नि भावनामा ठेस, गाउँदै आयो